Hello, Namaste students. It's me Hari Prajapati, a social studies teacher. First of all, welcome to social studies today's session. आजको हाम्रो सोशल स्टडिज अथवा सामाजिक अध्ययन विषयमा हामी युनिट 5 को सिभिक अवेरनेस अथवा नागरिक चेतना अन्तर्गत नागरिक पहिचान अनि नागरिकता विषयमा छलफल गर्नेछौँ। सिटिजन्स आइडेन्टिटी and citizenship. Today's topic, and in this session we will discuss about the provisions mentioned in our Constitution 2072 for the citizenship and citizens. सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरो के त भन्दाखेरि नागरिकता र नागरिक अनि राष्ट्रियता। हामीले पहिला नै हाम्रो कोर्स अन्तर्गत पढिसकेका छौँ र आजको यो सेसनमा हामी यही विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। को हुन् त नागरिक? सबैभन्दा पहिले बुझ्नुपर्ने कुरो, नागरिक भनेर भनिसकेपछि हामीले कुनै पनि राज्यमा बसोबास गर्ने व्यक्ति भनेर बुझ्छौँ। तर यतिले मात्रै नागरिकको पहिचान अथवा यति मात्रैले पनि हामीलाई नागरिकको परिचय पुग्दैन, पहिचान पुग्दैन। त्यसैले नागरिक भनेर भनिसकेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि राज्यको वैधानिक र आधिकारिक रूपमा बसोबास गर्ने व्यक्ति। Citizens mean the people who live or who reside in any state or country legally, and they are very authorized. And in other sentence we can say the people who are authorized and legal resident. The people who are authorized and legal resident of the state. र नागरिकले राज्यबाट जति पनि दिने सुविधाहरू छन्, अधिकारहरू छन्, त्यो सबै प्राप्त गर्छ। उसको हैसियत छ, त्यो नागरिकले त्यो प्राप्त गर्ने हैसियत राख्छ। हामीले सायद सुनेका छौँ पहिला पहिला प्रजा भनेर जुन भन्ने शब्द हो, सब्जेक्ट्स, जसलाई राज्यमा यो शासन गरिन्छ। अब प्रजा होइन नागरिक बनाऊ भन्ने एउटा नारा पनि सायद विद्यार्थी भाइ बहिनीहरूलाई थाहा होला। अनि हामी सब्जेक्ट्स हुनु हुँदैन, सिटिजन्स हुनुपर्छ। त्यो सिटिजन्स भनिसकेपछि राज्यबाट प्राप्त सबै अधिकार सेवा सुविधाहरू प्राप्त गर्न सक्ने, दाबी गर्न पाउने व्यक्ति। र प्रजा भनेपछि मात्रै शासन गर्ने शासितहरू भनेर हामीले बुझ्न सक्छौँ। र हाम्रो देशको संविधानमा पनि नागरिक पहिचान अनि त्यसपछि नागरिकता विषयमा 2072 सालको संविधानमा पनि यो कुरा उल्लेख भएको छ। आजको लेसनमा विशेष गरी हामी यही नागरिक पहिचान अनि नागरिकताका प्रावधानहरू के छन् त त्यो विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले हेरौँ को हुन् त नागरिक। फर्स्ट अफ अल, लेट्स सी who are the citizens. How can we identify citizens? स्क्रिनमा हेर्नुहोस्, राज्यमा वैधानिक र आधिकारिक रूपमा बसोबास गर्ने कुनै पनि व्यक्तिलाई हामी नागरिक भन्छौँ। The legal and authorized resident of the state.
I repeat, the legal and authorized resident of the state. Citizens are the legal and authorized resident of the states. अब नागरिकता भनेको के त फेरि? नागरिकता भनेको नागरिकको एउटा पहिचानको आधार अथवा प्रमाण। हामीले सायद देखेका छौँ नागरिकता कुनै पनि वैधानिक अथवा कुनै पनि कानुनी कारबाहीको लागि, कानुनी क्रियाकलाप गर्नको लागि अथवा कानुनी मान्यता प्राप्त गर्नको लागि हामीलाई नागरिकताको प्रमाणपत्र चाहिन्छ। कुनै घर जग्गा किनमेल गर्ने होस् या अन्य शैक्षिक रूपमा अथवा यो बसोबासको कुराहरू होस्, जहाँ पनि हामीलाई नागरिकताको आवश्यकता पर्छ। त्यो भनेको के त भन्दाखेरि कुनै पनि राज्यमा बसोबास गर्ने यो व्यक्ति हो, राज्यको यो वैधानिक व्यक्ति हो भनेर हामीलाई दिइएको एउटा प्रमाण हो। त्यसैले हामीले के गरेर बुझ्ने त भनेर भन्दाखेरि सिटिजनशिप इज द प्रुफ, लीगल प्रुफ। सिटिजनशिप इज द लीगल प्रुफ एन्ड बेसिस अफ एनी स्टेट। हामीले यसरी बुझ्न सक्छौँ भने यो आधिकारिक आधार हो। कारण के त भनेर भन्दाखेरि हामी पनि यो राज्यका नागरिक हौँ भन्ने एउटा आधार हो। त्यो आधारबाट नै हामीले राज्यबाट पाउने विभिन्न सुविधाहरू, अधिकारहरू दाबी गर्न पाउँछौँ। त्यसैले नागरिकता भनेर भनिसकेपछि एउटा राज्यमा बसोबास गर्ने व्यक्तिको एउटा पहिचानको आधार, सिटिजन्स आइडेन्टिटी। सिटिजन्स मेन आइडेन्टिटी एन्ड प्रुफ इज सिटिजनशिप। हामीले बुझ्नुपर्ने कुरो। अब राष्ट्रियतासँग सम्बन्धित कुरा गरौँ। के हो त राष्ट्रियता अनि नागरिकता भनेको के हो? भर्खरै हामीले नागरिकताको बारेमा पढ्यौँ। नागरिकता भनेपछि यो राज्यमा वैधानिक रूपमा बसोबास गर्ने व्यक्तिको एउटा पहिचानको आधार अथवा प्रमाण भनेर जुन भनिसकेका छौँ, त्यो जस्तै राष्ट्रियता भनेको के त? सिम्पली हामीले बुझ्नु पर्दाखेरि राष्ट्रियता भनेर भनिसकेपछि राष्ट्रप्रतिको भावना। कुनै पनि व्यक्ति जुन देशमा जन्मेको छ, जुन देशको अथवा जुन राष्ट्रको नागरिक हो, त्यो देशप्रतिको, त्यो राष्ट्रप्रतिको, त्यो व्यक्तिको जुन भावना हो, त्यसलाई हामी राष्ट्रियता भनेर भन्छौँ। र नागरिकता भनेर भनिसकेपछि वैधानिक अथवा लिगल आइडेन्टिटी भयो। नागरिकताले अधिकारसँग सम्बन्धित कुनै व्यक्तिको व्यक्तिगत पक्षलाई यसले सम्बोधन गर्छ भने राष्ट्रियता भनेको अधिकारसँग सम्बन्धित भन्दा पनि भावनात्मक रूपमा म यो देशको नागरिक हुँ, मेरो राष्ट्रियता यो देशसँग सम्बन्धित छ भनेर उसको भावनासँग मैले यो देशमा केही गर्नु छ, गर्नुपर्छ भन्ने किसिमको जुन भावनासँग सम्बन्धित कुरालाई हामी राष्ट्रियता भनेर भन्छौँ। नाउ यु क्यान सी इन द स्क्रिन some major differences between citizenship and nationality. You can see in Nepali, but I will express them in English also. Let's check. राष्ट्रियता भनिसकेपछि राष्ट्रसँगको भावनात्मक सम्बन्ध, national sentiment, related to the national sentiment or emotional aspect with the nation. It is related to the emotion of the nation. नागरिकता भनिसकेपछि राष्ट्रसँगको वैधानिक र आधिकारिक सम्बन्ध, legal and authorized relationship with the state. र राष्ट्रियता भनेको स्थायी प्रकृतिको हुन्छ। स्थायी प्रकृति भनेपछि पर्मानेन्ट, टिल योर लाइफ। इट इज द नेसनालिटी, फिलिङ अफ नेसनालिटी
रिमेन टिल योर लाइफ, आफ्नो जीवन रहेसम्म, जीवन भएसम्म राष्ट्रियता रहन्छ। हामी जहाँसुकै जाउँ राष्ट्रियता रहन्छ हामीसँग। तर नागरिकता चाहिँ पर्मानेन्ट होइन, टेम्पोररी। किन यो टेम्पोररी भनेर भन्छौँ त भन्दाखेरि यसलाई हामीले त्याग्न सक्छौँ। वी क्यान क्विट, वी क्यान टर्मिनेट आवर सिटिजनसिप। For example, if you go to foreign country, if you think you should live in foreign countries forever, first of all, you have to terminate your citizenship from your country of origin. Then after, just you can obtain the foreign citizenship. भनेको के भन्दाखेरि हामीले कुनै पनि देशमा यदि जान्छौँ र त्यही स्थायी रूपमा बसोबास गर्ने सोच्छौँ भने सबैभन्दा पहिले हाम्रो आफ्नो देशको नागरिकता हामीले त्याग्नु पर्छ। तर राष्ट्रियता हामी त्याग्न सक्दैनौँ। राष्ट्रियता भनेपछि हाम्रो राष्ट्रसँग सम्बन्धित हाम्रो भावना भयो। त्यही कारणले गर्दाखेरि यदि हामी अब नेपाली भयौँ भनेपछि हामी जहाँ जान्छौँ नेपाली भएर नै जान्छौँ। नागरिकता त बोकेर गइँदैन, तर हाम्रो राष्ट्रियता हामी बोकेर जान्छौँ। हामीले देख्छौँ, हामीले अनुभव गर्छौँ र हामीले सुनेका पनि छौँ। कुनै पनि विदेशमा गएका व्यक्तिहरूले आफ्नो राष्ट्रको परम्परा संस्कृति अनुसार विभिन्न किसिमको चाडबाडहरू मनाइरहेका हामी देख्छौँ। कति सामाजिक सञ्जालहरूमा पनि हामीले देखिरहेका छौँ। त्यो किन त भन्दाखेरि कुनै पनि व्यक्ति अथवा नेपालीहरू कुनै पनि देशमा गए पनि आफ्नो जुन राष्ट्रियता, आफ्नो जुन संस्कृति त्यो छोड्न सक्दैन। त्यही कारणले गर्दा राष्ट्रियता भनेको क्विट गर्न सकिँदैन। इट क्यानट बी क्विट, इट क्यानट बी टर्मिनेटेड, बट सिटिजनशिप क्यान बी टर्मिनेटेड, क्यान बी क्विट। त्यस्तै राष्ट्रियता भनेको बृहत अवधारणा, एक्सटेन्सिभ, ठुलो अवधारणा हो यो भने नागरिकता भनेको सीमित अवधारणा, व्यक्तिगत पक्षसँग मात्रै सम्बन्धित। हामीले यसरी बुझौँ भने राष्ट्रियता अघि भने जस्तै बाँचुन्जेल हामीसँग रहन्छ। कुनै पनि व्यक्ति जुन देशमा जन्मेको हो, जुन राष्ट्रमा जन्मेको, त्यो राष्ट्रसँग उसको भावनात्मक सम्बन्ध हुन्छ। जसरी हामी भन्छौँ नेपाल आमा भनेर भन्छौँ, जसरी आमाले हामीलाई जन्म दिनुभयो, आमाप्रतिको जुन हाम्रो सम्मान छ, त्यो जस्तै जुन देशमा हामी जन्मेका छौँ त्यो देशप्रतिको हाम्रो सम्मान, त्यो देशप्रतिको हाम्रो भावनासँग सम्बन्धित भएको कारणले गर्दाखेरि जहिलेसम्म हामी देशमा बाँच्छौँ, हाम्रो बाँचुन्जेलसम्मको यो भावनासँग सम्बन्धित कुरो हो राष्ट्रियता। तर नागरिकता बाँचुन्जेलसम्म भन्दा पनि राज्यमा बसुन्जेलसम्म। अघि भने जस्तै विदेशमा यदि ऊ सधैँको लागि म विदेशै बस्छु भनेर कुनै व्यक्तिले सोच्यो र कुनै व्यक्तिले विदेश यदि बस्यो भने आफ्नो नागरिकता, आफ्नो देशको पहिला लिइरहेको नागरिकता उसले त्याग्नु पर्ने हुन्छ, त्याग्नु पर्ने प्रावधान छ। त्यही कारणले गर्दाखेरि बाँचुन्जेल हुने राष्ट्रियता र बसुन्जेल पाइने चाहिँ नागरिकता, मेन डिफरेन्स। Nationality is extended aspect and it remains till your life. But the citizenship remains with you till you stay in any state. If you need and if you think of residing or shifting or migrating in other countries, then your original citizenship will be terminated or you have to quit it. र अर्को कुरो, राष्ट्रियता भनिसकेपछि सामूहिक अवधारणा हो, यो कलेक्टिभ कन्सेप्ट, पुरै देशसँग सम्बन्धित राष्ट्रियता। हामी सबै नेपाली हौँ, नेपालप्रतिको हाम्रो जुन भावना हो
त्यो सामूहिक भावना, राष्ट्रिय भावना। तर नागरिकता भनेर भनिसकेपछि त्यो व्यक्तिगत, तपाईको नागरिकता, उहाँको नागरिकता, उहाँको नागरिकता जुन व्यक्तिगत धारणा हो, त्यो हरेक व्यक्तिको व्यक्तिगत धारणासँग सम्बन्धितलाई हामी नागरिकता भनेर भन्छौँ। अब यो जुन नागरिकता छ अथवा कुनै व्यक्ति कुनै देशको नागरिक हो भन्ने जुन एउटा प्रमाण देखाउने आधार जुन नागरिकता हो, त्यो कसरी प्राप्त गर्न सक्छौँ? कस्ता कस्ता खालका नागरिकताहरू छन्? संसारभरि विभिन्न देशको नियम कानुन र आफ्नो देशको संविधानमा उल्लेख भएअनुसार विभिन्न किसिमका नागरिकताका प्रावधानहरू छन्। अब त्यो नागरिकताका प्रावधानहरू, मुख्य मुख्य नागरिकताका प्रावधानहरूको बारेमा एकचोटि कुरा गरौँ। स्क्रिनमा तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ मुख्य गरी 6 वटा नागरिकताका आधारहरू, नागरिकतासँग सम्बन्धित मान्यताहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। डिफरेंट countries according to their constitution, according to their rules and regulations and law, the assumptions, the basis of obtaining citizenship are different. They have their own basis of obtaining citizenship. In our country, we have 4 bases, 4 assumptions, or 4 ways of obtaining citizenship. But worldwide, majorly 6 popular assumptions are there about obtaining citizenship. सबैभन्दा पहिले जन्मको आधारमा पाउने नागरिकता, यो भनेको भूगोलसँग सम्बन्धित अथवा भौगोलिक पक्षसँग सम्बन्धित एउटा मान्यता हो। कुनै पनि व्यक्ति कुनै देशमा जन्म हुँदाखेरि अथवा जन्मिँदाखेरि जन्मको आधारमा दिने। नेपालमा जन्म्यो, अब नेपालमा जन्मेकै आधारमा नेपाली नागरिकता प्राप्त गर्ने भनेको जन्मको आधारमा। जुन देशमा जन्म्यो त्यो देशमा जन्मेको आधारमा प्राप्त गर्ने, त्यो व्यक्तिले प्राप्त गर्ने जुन नागरिकतालाई हामी जन्मको आधार भनेर भन्छौँ भने वंशजको अथवा डिसेन्स भनेर भनिसकेपछि त्यो डिसेन्टको आधारमा पाउने नागरिकता भनेको यदि आमा बुवा कुनै देशको नागरिक हो भने आमा बुवा त्यो देशको नागरिक भएकै हैसियतमा त्यो आमा बुवाबाट जन्मेका जति पनि बालबच्चाहरू छन् तिनीहरूले पनि प्राप्त गर्ने जुन आधार छ, त्यो देशको नागरिकता प्राप्त गर्ने आधार भनेको यो वंशजको आधारमा प्राप्त गर्ने नागरिकता हो भने अर्को नागरिकताको आधार छ, त्यो भनेको दोहोरो नागरिकता। दोहोरो नागरिकता 2 वटा नागरिकता अथवा मानौ एउटा नागरिकता प्राप्त गरिसकेको छ, अर्को देशमा जाँदाखेरि फेरि अर्को नागरिकता प्राप्त गर्ने। जसरी हाम्रो देशको संविधानको हामीले अहिले एकछिनमा कुरा गर्छौं, संविधानको आधारमा कुरा गर्नु पर्दाखेरि जुन गैर आवासीय भनेर जुन भन्छौं, नन रेजिडेन्ट सिटिजनशिप भनेर भन्छौं, त्यो पनि एक किसिमको दोहोरो नागरिकताको मान्यता अन्तर्गतको नागरिकताको आधार हो भने अर्को छ नागरिकता विहीनता भन्ने छ, नो सिटिजनशिप। नागरिकता विहीनता भनेको नागरिक हैसियत नभएको भनेर उनीहरूलाई नागरिकता नदिने अथवा दोस्रो दर्जाको नागरिक मानेर यो दिने परिचय पहिचान। अब यो दोस्रो दर्जा भनेर भनिसकेपछि यो दोस्रो दर्जामा पर्ने नागरिकहरूलाई अथवा त्यो बासिन्दाहरूलाई, नागरिक त के भनौं, बासिन्दा जो छ त्यो बासिन्दाहरूलाई राज्यबाट जुन दिइने सुविधाहरू छन्, अधिकारहरूबाट वञ्चित गर्न सक्छ, विमुख गर्न सक्छ। यस्तो किसिमको जुन नागरिकता भनेको नागरिकता विहीनता भनेर हामीले चाहिँ बुझ्न सक्छौं।
नागरिकता विहीनता भनेको त्यो। अब हामीले पहिलाको हिस्ट्रीमा यो ग्रीक सिभिलाइजेसन्स पढेका छौँ, रोमन सिभिलाइजेसन्सहरू पढेका छौँ। अब त्यो सिभिलाइजेसन्सहरूमा पनि हामीले पढ्दाखेरि भेट्छौँ कि त्यहाँ जति पनि बासिन्दाहरू छन्, व्यक्तिहरू छन्, त्यो बस्ने व्यक्तिहरूलाई यो विभिन्न क्याटेगोरीमा राख्ने, पहिलो दर्जाको, दोस्रो दर्जाको भनेर हामीले पहिला पढेका छौँ, बुझेका छौँ। त्यस्तै यो स्वास्नी मानिसहरूलाई नागरिकको हैसियत नदिने प्रचलन थियो त्यो बेला, भनेको नागरिकता विहीनता भनेको त्यस्तो। अब हाम्रो देशमा पनि अहिले पनि यो जति पनि व्यक्तिहरू छन्, विभिन्न जात जाति भाषा भाषी समुदाय, त्यसमा पनि अल्पसङ्ख्यकहरू भनेर जुन भन्छौँ हामी, लोपोन्मुख भनेर जुन भन्छौँ, विभिन्न जातिहरू छन् जो जङ्गलमा बस्छन्, विभिन्न आदिवासीहरू छन् जसले नागरिकता प्राप्त नगरेको पनि हुनसक्छ। तर त्यो त सम्पर्कमा नआएर, राज्यको सम्पर्कमा नआएर नगरेको भयो। राज्यले नै कुनै व्यक्तिहरूलाई, कुनै जात जातिहरूलाई पहिला विभेद गरेको हुन्छ नागरिकता नदिइकन। किनभने नागरिकता दिइसकेपछि, नागरिकता प्राप्त गरिसकेपछि त्यो व्यक्तिहरूले पनि समान अधिकार राख्छ त्यो देशको नागरिक भएको हैसियतमा। राज्यले पनि उनीहरूलाई त्यो अनुसारको सुख सुविधा दिनुपर्ने हुन्छ। यस्तो बेलामा राज्यले कुनै त्यस्तै जात जाति, सीमित जात जातिका मानिसहरूलाई नागरिकताबाट वञ्चित गरेको हुन्छ। त्यस्तोलाई नागरिकता विहीनता भनेर हामी भन्छौँ। विभिन्न देशमा यस्तो पनि प्रचलन छ भने। अर्को भनेको सम्मानार्थ नागरिकताको पनि प्रावधान छ, नागरिकता दिने एउटा प्रावधान। त्यो भनेको अनररी सिटिजनसिप। अनररी सिटिजनसिप, इन द अनर और फर द अनर citizenships are offered, citizenships are conferred to the people। सम्मानार्थ, सम्मानको रूपमा कुनै देशले दिने नागरिकताको प्रचलन हो यो। जस्तै कुनै विदेशी नागरिकले हाम्रै देश नेपालमा, हाम्रो देशको नेपालको प्रतिष्ठा, राष्ट्रियता, गौरव बढाउने कुनै किसिमको काम गरेको छ भने, फर द अनर अफ सच पिपल द गभर्मेन्ट अफर देम, कन्फर द सिटिजनसिप टु देम भने त्यस्तोलाई हामी सम्मानार्थ नागरिकता भनेर भन्छौँ। कसैलाई सम्मान स्वरूप दिने नागरिकता, त्यस्तो पनि प्रावधानहरू छन् भने। अर्को छ दोस्रो दर्जाको नागरिकता भनेर जुन भन्छौँ। त्यो दोस्रो दर्जाको नागरिकता भनेको अघिको नागरिकता विहीनता भनेको नागरिकता नै नदिने। दोस्रो दर्जाको नागरिकता भनेपछि यिनीहरू सेकेन्ड क्लास सिटिजन्सहरू है भनेर, सेकेन्ड क्लास सिटिजन्सहरू भनेर भन्छौँ दोस्रो दर्जाको। हामीले अमेरिकन यदि हिस्ट्री पढेका छौँ, अमेरिकन हिस्ट्री भने त्यहाँ पनि यो पहिला यो काला जाति र गोरा जातिको बिचमा भएका विभिन्न किसिमका सङ्घर्षका कुराहरू, हिंसाका कुराहरू हामीले पढेका छौँ। अब त्यो बेला त्यहाँ जुन रङ्गभेद अथवा रेसिजम भनेर भन्छौँ, अब जुन एपार्थाइड सिस्टम भनेर भन्छौँ, त्यो बेला पनि त्यहाँ यो काला जातिलाई राज्यले दिने सुख सुविधाहरू जति पनि छन्, त्यो नागरिक अधिकारका जति पनि कुराहरू छन्, काला जातिलाई पूर्ण रूपमा चाहिँ नदिएको, गोरा जातिहरूलाई जस्तै समान रूपमा नदिएको कुराहरू हामीले पढेका छौँ। उनीहरूलाई सेकेन्ड क्लास सिटिजन भनेर यो जुन नागरिकताको व्यवस्था गरेको छ, त्यस्तो खालको नागरिकता जुन छ त्यसलाई हामी दोस्रो दर्जाको भनेर भन्छौँ। यो संसारमा अथवा विभिन्न देशहरूमा नागरिकता जुनको प्रावधान छ फरक फरक हुन्छ भने यो विश्वव्यापी मान्यताहरू भयो, 5-6 तरिका। यो बाहेक अन्य पनि नागरिकताका प्रावधानहरू होलान्, तर हामीले विशेष गरी यो महत्त्वपूर्ण प्रावधानहरू विश्वका विभिन्न देशहरूले अँगालिरहेको नागरिकताका प्रावधानहरू भए यिनीहरू भने। अब हाम्रो देशमा के छ त नागरिकताको प्रावधान? हाम्रो देशको नागरिकता कसरी प्राप्त गर्न सक्छौँ हामीले?
एज अ सिटिजन हामी जन्मिसक्यौँ यो देशमा भने अब हामी जन्मिसकेपछि यो नागरिक त भइसक्यौँ। हामी जन्मको आधारमा हामी नागरिक भइसक्यौँ। तर कति भाइ बहिनीहरू अहिले यो नागरिकता प्राप्त गर्नुभएको छैन। कति भाइ बहिनीहरूको त्यो यो नागरिकताको लागि यो योग्यता पुगेको छैन। किनभनेखेरि त्यसमा पनि केही योग्यताका कुराहरू छन्। जस्तै हाम्रो देशको संविधान अथवा नियम कानुनको आधारमा 16 वर्ष पुरा हुनुपर्ने नागरिकता प्राप्त गर्नको लागि भन्ने छ। त्यो भनेको 16 वर्ष पुरा भइसकेपछि हामीले नागरिकताको लागि एप्लाई गर्न सक्छौँ। वी क्यान एप्लाई फर द सिटिजनसिप आफ्टर 16 इयर्स भनेर जुन भनिरहेछौँ यो हो। अब हाम्रो देश नेपालको संविधान 2072 मा उल्लेख भएको अथवा व्यवस्था भएको जुन प्रावधान अनुसार व्यवस्था भए अनुसार हाम्रो देशको संविधानमा यो नागरिकतासँग सम्बन्धित प्रावधान भाग 2 मा छ। भाग 2 मा र धारा 10 देखि धारा 15 सम्म नागरिकताका प्रावधानहरू उल्लेख भएको छ। इन आवर कन्ट्री द कन्स्टिट्युसन of 2072 has provisioned the provision of citizenship or obtaining citizenship has been mentioned in part 2 from article 10 to 15. We have to understand in this way. And what are the basis or what are the ways of obtaining citizenship? What are the provisions to obtain citizenship mentioned in our Constitution 2072. Here are some of the important provisions. 4 वटा मुख्य आधारहरू छन्। 4 वटा नागरिकता प्राप्तिका आधारहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। हाम्रो देशको संविधानमा उल्लेख भए अनुसार जुन अघि नै भनिसके मैले भाग 2 धारा 10 देखि 15 सम्म संविधानको भाग 2 मा उल्लेख भएको छ। धारा 10 देखि 15 सम्म यो उल्लेख भएको नागरिकता प्राप्तिका आधारहरू नागरिकताका प्रावधानहरू हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिले हाम्रो देशमा वंशजको आधारमा नागरिकता प्राप्त गर्ने प्रावधान छ। त्यस्तै अंगीकृत नागरिकताको प्रावधान छ। अंगीकृत रूपमा हामीले नागरिकता यो देशको हाम्रो देशको नागरिकता प्राप्त गर्ने हामीसँग प्रावधान छ हाम्रो संविधानमा। अर्को सम्मानार्थ प्रदान गरिने नागरिकताको प्रावधान छ र अर्को चाहिँ गैर आवासीय अथवा यहाँ नबस्ने हाम्रो देशमा यहाँ नबस्ने नागरिकहरू जो यहाँको नागरिक भएर पछि विदेशमा गइराखेको अथवा विदेशमा पहिलाको यहाँको नागरिकता त्यागेर विदेशमा गइराखेका व्यक्तिहरूलाई गैर आवासीय नागरिकता जुन प्रदान गरिने प्रावधान छ हाम्रो देशमा। यसरी 4 वटा मुख्य नागरिकता प्राप्तिका प्रावधानहरू छन्। देयर आर 4 ways of obtaining or 4 provisions of obtaining citizenship according to the constitution of our country. The first one is descent, on the basis of descent, a provision of descent. वंशज वंशज भनिसकेपछि वंश जुन वंशावली भनेर हामी भन्छौँ वंश। If the parents are Nepali citizens, then their children after they cross 16 years they get citizenship. पेरेन्ट्सहरू यदि नेपाली सिटिजन्सहरू हुन् भने पेरेन्ट्सहरूले नेपाली सिटिजनसिप जो छ वंशजको आधारमा प्राप्त गरेको छ भने त्यो छोराछोरीले पनि प्राप्त गर्ने प्रावधान। अनि अर्को जुन छ नेचुरलाइज्ड सिटिजनसिप।
naturalized citizenship. Means you have to accept if you want on the basis of acceptance. कुनै व्यक्ति जो व्यक्तिको बुवा अथवा आमा विदेशी छन् भने यस्तो बेलामा त्यो कुनै व्यक्तिले आफू ठुलो भइसकेपछि he or she has right from which country he or she wants to obtain citizenship. ऊ ठुलो भइसकेपछि उसलाई अधिकार छ कि ऊ कुन चाहिँ देशमा बस्न चाहन्छ र कुन चाहिँ देशको नागरिक हुन चाहन्छ। यस्तो उसलाई अधिकार छ र उसले त्यो छान्न पाउँछ र उसले नेपाली नागरिक भएर नेपालमै बस्न चाहन्छ। इफ he or she wants to be Nepali and she wants to obtain Nepali citizenship, even his father or mother is in foreign country or is a foreigner, if he wants to accept on the basis of his her acceptance, he or she can obtain citizenship. But that kind of citizenship can't be the citizenship of descent. That is the citizenship, naturalized citizenship. यस्तो चाहिँ हामी नेचुरलाइज्ड अथवा अङ्गीकृत नागरिकता मात्रै प्राप्त गर्न सक्छौँ अथवा प्राप्त गर्न सक्छन् भने अर्को हाम्रो देशको संविधानमा उल्लेख भएको नागरिकता प्राप्तिको अर्को आधार भनेको सम्मानार्थ नागरिकता हो। अघि हामीले भनिसक्यौं कि सम्मानको रूपमा दिने प्रदान गरिने नागरिकता हाम्रो देशको यो इज्जत प्रतिष्ठा गौरव मान जति पनि राम्रा कुराहरू छन् त्यसको लागि कुनै व्यक्तिले कुनै फरेनरले ठूलो योगदान गरेको छ भने त्यस्तो योगदान गर्ने व्यक्तिहरूको सम्मानमा राज्यले प्रदान गरिने नागरिकता सम्मानार्थ नागरिकता for the prestige, for the glory of the nation. If anybody, any foreigner has contributed a lot, then the state conferred them, offered them this type of citizenship. भने अर्को चाहिँ गैर आवासीय भनेको नन रेसिडेन्ट, रेसिडेन्ट भनिसकेपछि यही बसेका, नन रेसिडेन्ट अथवा गैर आवासीय भनिसकेपछि यहाँ नबसेकाहरू, यसको पनि प्रावधान छ। अब हामी एउटा संविधानमा के कस्तो प्रावधानहरू उल्लेख भएका छन्, जस्तै वंशजको आधारमा 4 वटा प्रावधानहरू उल्लेख भएका छन् हाम्रो संविधानमा मेन्सन भएको मुख्य 4 वटा प्रावधानहरू छन्। अङ्गीकृत नागरिकता प्राप्त गर्ने आधारहरू 3 वटा उल्लेख भएका छन्। समानार्थ र गैर आवासीयहरूलाई एउटा प्रावधानहरू छन्। अब हामी एउटा गरेर वंशजको आधारमा अङ्गीकृत नागरिकता प्राप्त गर्ने आधारमा अनि समानार्थ र गैर आवासीय आधारहरूलाई हामी सरसर्ती संविधानमा उल्लेख भए अनुसार हामी यहाँ छलफल गर्नेछौँ। सबैभन्दा पहिले वंशजका आधारमा नागरिकता प्राप्त गर्ने आधारहरू, द बेसिस of obtaining citizenship on the basis of descent or descent citizenship प्राप्त गर्ने आधारहरू। What are the ways of obtaining citizenship by descent? Citizenship by descent. I have here mentioned, or I have here collected directly from the Constitution, but I will simply express them in English also. सबैभन्दा पहिले कुनै पनि व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नागरिकता पाउने। वंशज अघि नै भनिसके नाता सम्बन्धको आधारमा पाउने एउटा आधार र मान्यता मध्येको एउटा यो हो, त्यो भनेको वंशजको नागरिकता। If any person's parents, father and mother, parents have obtained
Nepali citizenship, and if the parents are Nepali citizens, then the children also get Nepali citizenship. पहिलो वंशजको आधारमा नागरिकता प्राप्त गर्ने आधार भयो। दोस्रो, नेपालको संविधान प्रारम्भ हुनु अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले, if anybody before the promulgation of the constitution, भनेको अहिले जुन संविधान 2072 जुन छ हाम्रो देशको संविधान 2072 साल असोज 3 गतेबाट प्रारम्भ भएको, लागू भएको, त्योभन्दा अगाडि नै यदि कुनै व्यक्ति जन्मको आधारमा नागरिकता प्राप्त गरेको रहेछ र आमा बाबुहरू नेपाली नागरिक नै हुन् भने वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्छ। हामीले यसरी बुझ्ने means citizenship by descent automatically given to those people whose parents are Nepali citizens and whose parents have already got the citizenship. हामीले यसरी बुझौँ भने अर्को छ वंशजकै आधारमा नागरिकता प्राप्त गर्ने अर्को प्रावधान नेपालको संविधानमा उल्लेख भएको, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको कुनै पनि नाबालक जुन छ फेला नपरेसम्म वंशजको आधारमा नागरिक ठहरिने रे। एनी पर्सन फाउन्ड इन नेपाल, Nepalese geography, Nepalese territory, नेपालको भूभागभित्र, नेपालभित्र फेला परेको any person found in Nepal, but their parents are unknown, father or mother is unknown, they also obtain citizenship by descent. वंशजको आधारमा नै नागरिकता प्राप्त गर्ने अधिकार छ, प्रावधान त्यस्तो छ, एनी पर्सन। तर पछि आमा बुवा फेला पर्यो, भेटियो, फर इक्जाम्पल थाहा भयो भने यदि त्यस्तो व्यक्तिको आमा अथवा बुवा विदेशी ठहरियो भने त्यस्तो बेलामा त्यो जुन वंशजको नागरिकता छ, आमा बुवा विदेशी भयो भने त्यो नेचुरलाइजमा कन्भर्ट हुन जान्छ, चेन्ज हुन जान्छ। द्याट सिटिजनसिप बाई डिसेन्ट क्यान बी कन्भर्टेड टु द नेचुरलाइज सिटिजनसिप र संविधानमा उल्लेख भएको। र हामीले यो जति पनि प्रावधानहरू छन् हामीले लेख्दाखेरि यहाँ हामीले पढेका कुराहरू यहाँ मैले अहिले जुन स्क्रिनमा देखाइरहेको छु त्यो नागरिकता प्राप्तिका आधारहरू जुन छन् सबै संविधानमा उल्लेख भएको र भाषा पनि जस्ताको तस्तै यहाँ तपाईहरुले देखिराख्नु भएको छ। यसलाई हामीले एकदम सामान्य सिम्पल र सजिलो भाषामा हामीले लेख्नुपर्छ भने अर्को छ एउटा यो नागरिकता प्राप्तिको अर्को आधार वंशजको आधारमा त्यो के त भनेर भन्दाखेरि नेपालको नागरिक आमाबाट नेपालमा जन्म भइरे नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको। If anybody, any person born by Nepalese mother who has been residing in Nepal, नेपालमै जन्मेको नेपाली आमाबाट जन्माएको र नेपालमै बसोबास गरेको, but the father is unknown, तर बुवा चाहिँ अथवा बाउ चाहिँ पहिचान नभएकोलाई पनि वंशजको आधारमा नेपाली नागरिकता दिने अथवा त्यस्ता व्यक्तिले पनि नेपालको वंशजको आधारमा नागरिकता प्राप्त गर्न सकिने भनेर चाहिँ यहाँ भनिएको छ।
हामीले बुझ्नुपर्ने कुरा। फेरि एकचोटि यसलाई रिभाइज गरौँ। सिम्पल ल्याङ्ग्वेजमा हामीले यसलाई रिभाइज गर्नुपर्छ। जस्ताको तस्तै यो इक्जाममा अथवा परीक्षा तयारीको क्रममा हामी यो बसिरहेको भएको कारणले गर्दाखेरि यो जस्ताको तस्तै लेख्दाखेरि यो सम्झिन गाह्रो हुने अथवा यो जुन भाषा छ यो दायाँ बायाँ हुने कारणले गर्दाखेरि यसलाई सिम्पल ल्याङ्ग्वेजमा हामीले लेख्नुपर्छ। इफ द पेरेन्ट्स आर नेपाली देन देयर चिल्ड्रेन also can obtain Nepali citizenship on the basis of descent or citizenship by descent. त्यस्तै if the children found in the territory of Nepal, inside Nepal, and they also get until their parents are found. अर्को, if Nepali mother has given any children and father is unknown, in such a case, in such a circumstance, also they get the citizenship by descent. भने अब naturalized citizenship, what are the provisions to obtain naturalized citizenship अथवा अङ्गीकृत नागरिकताको आधारहरू के त, कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि हेरौँ स्क्रिनमा, नेपाली नागरिक आमा र विदेशी नागरिक बाउ। If Nepali is mother and any foreigner is father, भने त्यस्तो कन्डिसनमा त्यस्ताबाट जन्मेको हाल नेपालमा बसोबास गरेको, यहाँ हामीले बुझौँ, नेपाली मदर and foreign father, and if the children are residing in Nepal, after they are qualified to obtain citizenship, they can obtain naturalized citizenship. अर्को छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले पनि पाउँछ। कुनै नेपाली नागरिकको विदेशी महिलासँग बिहे भएको छ, if she wants to be to live in Nepal, to reside in Nepal and to be Nepali forever, भने उसले पनि अङ्गीकृत नागरिक अङ्गीकार गर्ने भयो नि, एक्सेप्ट गर्ने भयो नि, त्यसैले अङ्गीकार गर्ने भएको कारणले गर्दा अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ। तर त्यो अङ्गीकृत नागरिकता प्राप्त गर्नको निम्ति त्यो विदेशी महिला जो छ त्यो महिलाले आफ्नो देशको, आफ्नो स्वदेशको नागरिकता त्यहाँ चाहिँ त्याग्नुपर्छ र यहाँ आएर उसले चाहिँ नागरिकता प्राप्त गर्न सक्छ। यस्तो अङ्गीकृत नागरिकता अथवा नेचुरलाइज सिटिजनसिप प्राप्त गर्ने एउटा अर्को आधार भयो भने, अर्को विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा, विदेशी नागरिकसँग बिहे भएको, अघिको चाहिँ नेपाली नागरिकसँग विदेशीको बिहे भएको विदेशी महिलाको कुरा भयो, यो चाहिँ नेपाली महिला जसको विदेशीसँग, विदेशी पुरुषसँग बिहे भएको छ र अहिले आएर नेपालमै स्थायी बसोबास गरेको र त्यो विदेशी नागरिकको नागरिकता प्राप्त नगरेको रहेछ भने त्यस्तो व्यक्तिले पनि यो नागरिकता प्राप्त गर्न सक्छ, अङ्गीकृत टाइपको नागरिकता प्राप्त गर्न सक्छ। इफ एनी नेपाली वुमन हु हैज म्यारिड टु foreigner, any foreigner, and still living in Nepal or lives permanently, she also gets naturalized citizenship भनेर भन्छौँ। त्यो विदेशी नागरिकता प्राप्त नगरिसकेको आधारमा अथवा गरि नसकेको आधारमा हामीले बुझ्ने यो तीनटा मेन प्रोभिजन्सहरू छन्, सिटिजनसिप अथवा नेचुरलाइज सिटिजनसिप भने, अर्को चाहिँ सम्मानार्थ नागरिकता प्रदान गर्ने व्यवस्था पनि छ, अघि पनि हामीले कुरा गरिसकेका छौँ। अब संविधानमा के उल्लेख भएको छ हेरौँ, नेपाल सरकारको सङ्घीय कानुन बमोजिम सम्मानार्थ नागरिकता प्रदान गर्ने भनेर यहाँ संविधानमा उल्लेख भएको छ। अब हामीले यसलाई बुझ्दाखेरि नेपालको मान, प्रतिष्ठा, गौरव, इज्जतको लागि योगदान गरेको जो व्यक्ति छ, जस्तै हामीले उदाहरणको रूपमा लिन सक्छौँ, वी क्यान अल्सो टेक इक्जाम्पल अफ टोनी हेगन, वी क्यान अल्सो टेक द इक्जाम्पल अफ एडमन्ड हिलारी,
टोनी हेगन जसले विश्वलाई नेपाल भनेको कस्तो देश हो नेपालको परिचय दिएको, विश्वलाई नेपालको परिचय दिएर विश्व सामु नेपाललाई चिनाउने व्यक्ति हुन् टोनी हेगन। टोनी हेगनलाई नेपाल सरकारबाट यो सम्मानार्थ नागरिकता प्रदान भएको छ। त्यस्तै एडमन्ड हिलारी जो व्यक्तिले माउन्ट एभरेस्ट अथवा सगरमाथा सबैभन्दा पहिले चढेकोलाई पनि हामीले नेपाली नागरिकता, नेपालको सरकारले नेपाली नागरिकता प्रदान गरेको छ। सम्मान स्वरूप राष्ट्रको इज्जत, मान, प्रतिष्ठा, गौरव वृद्धि गर्नको लागि ठुलो योगदान यदि गरेको छ भने त्यस्तो व्यक्तिलाई यहाँ चाहिँ सङ्घीय कानुन बमोजिम भनेर उल्लेख गरेको छ, तर हामीले एक्सप्लेन गर्दाखेरि एक्सप्लेनेसनमा यो कुराहरू पनि राख्न सक्छौँ। अर्को यहाँ फेरि उल्लेख भएको छ, नेपाल सरकारले चाहेमा नेपालको हित, गौरव, प्रतिष्ठा वृद्धिका लागि योगदान गर्ने कुनै पनि व्यक्ति वृद्धि दिन सक्छ। जसले अहिले अघि हामीले जुन कुरा गरेको व्यक्ति र अन्य व्यक्तिहरूलाई पनि यो केसमा अनररी सिटिजनसिप, इफ द नेपाली गभर्नमेन्ट or Nepal government wants, it can also offer the honorary citizenship to those people who have contributed for the prestige, for the development, for the esteem, national esteem, for the glory भनेर हामीले बुझ्न सक्छौँ। र अब यहाँ मैले सानो इन्फर्मेसन तपाईहरुलाई राखेको छु। डाक्टर टोनी हेगन, सर एडमन्ड हिलारीलाई नेपालको सम्मानार्थ नागरिकता प्रदान गरिएको छ। त्यसै अन्य व्यक्तिहरू पनि छन् भने अर्को गैर आवासीय नेपाली नागरिकता, गैर जुन हामीले सर्ट फर्ममा अहिले हामी भन्छौँ नि एनआरएन भनेर भन्छौँ। एनआरएन नन रेजिडेन्ट नेप्लिजहरू, नेपालमा नबस्ने विदेशी नागरिकता प्राप्त गरेर बसेको जो व्यक्ति छन् उनीहरूलाई गैर आवासीय नागरिकताको जुन आधार छ त्यो नागरिकतामा यो यहाँ आएर उनीहरूले सम्पूर्ण यो नागरिक अधिकारहरू प्राप्त गर्न सक्दैनन्, तर केही अधिकारहरू यहाँ काम गर्ने, यहाँ बसोबास गर्ने, केही समयको लागि बसोबास गर्ने, व्यापार व्यवसाय गर्ने किसिमका यो कामहरू गर्न सक्छन्, क्रियाकलापहरू गर्न सक्छन्। त्यसको लागि यो गैर आवासीय नागरिकता यो को प्रावधान छ। अब यहाँ संविधानमा उल्लेख भएको जुन छ त्यसैलाई मैले यहाँ तपाईहरु सामु यहाँ प्रेजेन्ट गरेको छु। एकचोटि हेर्नुस्, विदेशी मुलुकको नागरिकता प्राप्त गरेको, the people who have obtained the foreign citizenship except SAARC countries, SAARC countries बाहेकको देशहरूको नागरिकता प्राप्त गरेको। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन जुन सार्क भयो, संगठनको र सदस्य राष्ट्र बाहेक बिसाइड्स सार्क कन्ट्रीज देशमा बसोबास गरेको जुन छ त्यो सार्क कन्ट्रीजमा बसेकाहरू साबिकमा वंशजको या जन्मको आधारमा निजका आमाबुवाहरूले यदि बाजे बजेहरूले यदि नेपाली नागरिकता अथवा नेपालको नागरिक भएर पछि चाहिँ विदेशी मुलुकको नागरिकता प्राप्त गरेको, if the parents, if the forefathers have obtained the foreign citizenship, भने अब बच्चाहरू अथवा नयाँ जेनेरेसनकाहरू यहाँ आएर केही गर्न चाहन्छन् भने, यहाँ बस्न चाहन्छन् भने उनीहरूले चाहिँ एनआरएन अथवा नन रेजिडेन्ट सिटिजनसिप उनीहरूले प्राप्त गर्न सक्छन् भन्ने एउटा यो प्रावधान छ। यसरी नेपालको संविधान 2072 मा उल्लेख भएका यो नागरिकता प्राप्तिसँग सम्बन्धित 4 वटा प्रावधानहरू वंशजको आधारमा प्राप्त गर्ने, अंगीकृत नागरिकता भयो, सम्मानार्थ नागरिकता भयो, अनि त्यसपछि गैर आवासीय नागरिकता, 4 वटा नागरिकता प्राप्तिका आधारहरू हामीले यो डिस्कस गरिसकेका छौँ, छलफल गरिसकेका छौँ। यसलाई हामीले सिम्पली
एकदम सामान्य भाषामा आफूले बुझ्ने र लेख्न सक्ने भाषामा हामीले यसलाई लेख्नुपर्छ र जस्ताको तस्तै संविधानमा उल्लेख भएको भाषा जस्ताको तस्तै हामीले लेख्नुपर्छ भन्ने चाहिँ छैन। र आजको यो क्लासको अन्त्यमा तपाईहरुलाई यो होम असाइनमेन्ट अथवा प्र्याक्टिसको लागि म केही क्वेशन्सहरू यहाँ छोडेर जाँदैछु। स्क्रिनमा तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै एउटा यो नागरिकतासँग सम्बन्धित विभिन्न किसिमका यो बहसहरू संसदमा पनि हुने गरेको छ। त्यस्तै नागरिकतासँग सम्बन्धित विभिन्न किसिमका कुराहरू हामी सुनिरहेछौँ। त्योसँग सम्बन्धित एउटा क्वेशन यहाँ तपाईहरुलाई छोड्दैछु। विदेशीलाई नेपाली नागरिकता दिए नेपालमा कस्तो किसिमको समस्या आउन सक्छ भयो। त्यस्तै वंशजको आधारमा दिइने नागरिकता जुन हामीले 4 वटा अघि आधारहरू हामीले छलफल गरिसकेका छौँ। त्यस्तै अङ्गीकृत नागरिकता जुन छ 3 वटा आधारहरू हामीले छलफल गरिसकेका छौँ। अब वंशजको नागरिकता र यो अङ्गीकृत नागरिकता बीचमा के डिफरेन्स छ अरे, यसलाई यो अंग्रेजी भाषाबाट अथवा इंग्लिश स्क्रिप्टबाट लेख्ने स्टुडेन्ट्सहरूलाई फर द स्टुडेन्ट्स हु राइट इन इंग्लिश स्क्रिप्ट, write 4 problems that arise in Nepal while giving Nepali citizenship to the foreigners and show the 3 difference between citizenship by descent and naturalized citizenship. अर्को क्वेशन छ राष्ट्रियता र नागरिकता बीचको 2 वटा फरक। हामीले अघि 4 वटा डिफरेन्सहरू हामीले यहाँ टेबलमा शो गरिसकेका छौँ, तपाईहरुले हेर्न सक्नुहुन्छ र त्यो पनि लेख्ने। अनि अर्को अहिलेको नेपालको वर्तमान संविधानमा व्यवस्था भएको वंशजको आधारमा जुन 4 वटा छ, अङ्गीकृत नागरिकता प्राप्त गर्ने आधार जुन छ अथवा त्यो 3 वटा छ, त्यो चाहिँ यहाँ 3 वटा लेख्नुहोस् भनेर जुन भनेको छ। Write 2 difference between nationality and citizenship. Write 3 conditions of obtaining citizenship by descent and naturalized citizenship. भनेका छौँ। यो तपाईहरुले प्र्याक्टिस गर्नुहुनेछ, अभ्यास गर्नुहुनेछ र आफ्नो जुन प्रिपरेसन छ एसई एक्जामको र परीक्षाको जुन तयारी हो त्यसलाई पनि तपाईहरुले निरन्तरता दिनुहुनेछ। Stay home, stay safe and stay disciplined. Bye.